राजनीतिक अस्थिरताले उत्पन्न समस्या समाधान गर्न ठूला दल मिलेर लागि परेको प्रधानमन्त्री ओलीको भनाई। अर्थतन्त्रमा देखिएका समस्या समाधान गरेको दावी। संघीय संसदमा सरकारले ल्याएको अध्यादेश स्वीकार गर्ने विपक्षी दलहरूको निर्णय। सदनमा साथै आवश्यक परे सडक आन्दोलन समेत गर्ने चेतावनी। बाराखोट निजगढ र कोहलवी नगरपालिकाद्वारा उच्च अदालत जनकपुरको आदेश उल्लङ्घन। नदीजन्य पदार्थ उत्खननमा लगाइएको रोकको बेवास्ता। अमेरिकामा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर आकाशमा ठोकियो। दुर्घटनाग्रस्त विमान र हेलिकप्टर खसेको नदीमा 19 जनाको शव फेला पर्यो। र त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल पराजित। नेदरल्यान्ड्स 20 रनले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको बताएका छन्। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको चेम्बर एक्सपोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक अस्थिरताका कारण देशको अर्थतन्त्रदेखि सबै क्षेत्रमा प्रतिकूल असर परेको भन्दै अहिले ठूला दल मिलेर अर्थतन्त्र लगायतका क्षेत्रमा देखिएका समस्या समाधानको प्रयास गरेको दावी गरे। एक रिपोर्ट। अहिले अर्थतन्त्रलाई लयमा फर्काउने कोसिस भइरहेको जानकारी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सन् 2026 मा अर्थतन्त्रको मध्यम स्तरमा पुर्याउनका लागि सरकारको ध्यान केन्द्रित रहेको बताए। उनले पूर्वाधार निर्माण गरेर मुलुकको विकास गरिने बताए। सूचना प्रविधि क्षेत्रलाई उद्योगको रूपमा विकास गरी निर्यात व्यापारको रूपमा बढाउने गरी काम भइरहेको उनले बताए। प्रधानमन्त्री ओलीले विदेशबाट सामान ल्याएर विदेशमा निर्यात गर्ने कामले नक्कली आँकडा स्थापित हुन खोजेको भन्दै स्वदेशमै उत्पादित सामग्रीहरूलाई निर्यात गर्नुपर्नेमा जोड दिए। कि हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिया छ। अर्थात् हामी ल्याउँछौँ बेच्छौँ त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ। हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग व्यापार क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ। खास गरी आईटी को सेक्टरमा, एआई को सेक्टरमा। र अघि उद्घोषिका चेलीले भन्नुभयो अहिले alibaba.com वाला जुन आएको छ एआई, अब च्याट जीपीटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ। किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि क्षेत्रलाई बलियो बनाउन पूर्वाधारगत संरचना र नीतिगत संरचना निर्माणमा मन्त्रालय लागेको बताए। पछिल्लो समय सूचना प्रविधिको विकासबाट देशको अर्थतन्त्र सुधार गर्न सकिने आधार देखिएको भन्दै उनले यसका लागि कानुनी लगायतका पूर्वाधार तयार गरिने जिकिर गरे। 3% चाहिँ नेसनल जीडीपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ। त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। त दोस्रो कुरा चाहिँ अहिले हामी साँच्चै नै भन्दाखेरि साउथ एसियामा सबभन्दा पछाडि हो नेपाल एआईको सेक्टरमा, यो हाइटेक सेक्टरमा। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामी एआईको चाहिँ यो महिनाभित्र हामी एआईसीको पोलिसी र स्ट्राटेजी सक्छौँ। त्यस पछाडि हामी चाहिँ यो के अरे ऐन पनि बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी DNF 0.2 अहिले हामी चाहिँ तयारी गर्दैछौँ। त्यो पनि चाहिँ के अरे पास गरेर त्यो पनि कार्यान्वयन गर्ने चाहिँ चरणमा चाहिँ हामी जान्छौँ। आईटी सेक्टरको अरू समस्याहरू समाधान गर्नको लागि चाहिँ यो चाहिँ पोलिसी या प्रोग्राम या चाहिँ तपाईँको लज या रुल्सहरू जे बनाउँछौँ हामी यो सबै यो बनाइसके पछाडि हाम्रो आजको चाहिँ दोस्रो समस्या के छ भन्दाखेरि आईटी सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने छ। त्यस कारणले आईटी सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल सरकारले र सञ्चार सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यो भने चाहिँ हाम्रो अब चाहिँ यो वर्षभित्र हामी सायद त्यो चाहिँ के अरे पूर्वाधारहरू तयार गर्छौँ।
काठमाडौँको भिरकुटी मण्डपमा आगामी माघ 21 गतेसम्म चल्ने चेम्बर एक्सपोमा हस्तकलाका वस्तु, सवारी साधन, घरजग्गा व्यवसायी, पहिरन, पाठ्यपुस्तक, सूचना प्रविधि लगायतका क्षेत्रहरूको स्टल रहेका छन्। स्थानीय उत्पादनको प्रबन्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्ने उद्देश्यले चेम्बर एक्सपोको आयोजना गरिएको चेम्बर अफ कमर्सले जनाएको छ। व्यापार अभिवृद्धि र स्थानीय वस्तुको बजारीकरणका लागि चेम्बरले हरेक वर्ष एक्सपोको आयोजना गर्दै आएको छ। संघीय संसदमा रहेका विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको विपक्षी दलहरूको बैठकले सरकारले विधि र प्रक्रिया भन्दा बाहिर गएर अध्यादेश ल्याएको भन्दै अस्वीकार गर्ने निर्णय गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। सदन बोलाउने बेलामा अध्यादेश ल्याउनु प्रक्रियागत हिसाबले समेत गलत भएको उहाँको भनाइ छ। त्यस्तै सुशासन, जनजीविकाका विषय पनि सदनमा गम्भीर ढंगले उठाउनु गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले सदनका साथै आवश्यक परे सड़क आन्दोलन समेत गर्ने विषयमा छलफल भएको उल्लेख गर्नुभयो। जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ। बैठकमा नेकपा माओवादी केन्द्र, रासपा, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेपाल समाजवादी पार्टी, जनमोर्चा लगायत दलका नेताहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको चौथो अधिवेशनको उद्घाटन गर्दै उपाध्यक्ष सापकोटाले देशका समस्या समाधान गर्न र जनजीविकाका विषयमा सरकार पूर्ण रूपमा असफल भइसकेको बताउनु भएको हो। उहाँले 2/3 सरकारले सदनबाट डराएर बदनियतपूर्ण ढंगले अध्यादेश ल्याएको आरोप लगाउनु भएको छ। आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नकै लागि सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको उहाँले बताउनुभयो। सापकोटाले संसद ढिलो बोलाउने र विधेयकहरूलाई फास्ट ट्र्याकमा लैजाने कुराले सरकार अत्तालिएको प्रष्ट भएको जिकिर गर्नुभयो। विपक्षीहरूले तर्कसहित अध्यादेशको विरोध जनाउने निर्णय गरेपछि सत्तारूढ दलले त्यसको प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको उहाँले बताउनुभयो। 3 बैठक बसेर के भन्छ भने सरकारमा भएको पार्टी सरकार के भन्छ त भन्दाखेरि यो विधेयकको विरोध गरे भने तिनीहरूको प्रतिवाद गर्नुपर्छ भन्छ। प्रतिवाद गर्नुपर्छ त भन्यो, यो प्रतिवाद गर्नुपर्छ भन्नुको अर्थ चाहिँ कमजोर भयो भनेर बुझ्नु होला। किन त विपक्षीहरूले त तर्कको आधारमा, तथ्यको आधारमा, तथ्याङ्कको आधारमा कुरा गर्ने हो, बहस छलफल गर्ने कुरा हो। तर चाहे सत्तामा सहभागी नेपाली कांग्रेसको बैठक होस्, चाहे नेकपा एमालेको बैठक होस्, चाहे सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हुन्, के भन्छन् त भन्दाखेरि छलफल बहस गर्ने कुरा भन्दैनन्, प्रतिवाद भन्छन्। के हो प्रतिवाद भनेको? यो त कमजोर मानसिकताको द्योतक हो। किनभने पर्फर्मेन्स शून्य छ। तपाईँ यो सरकार बनेदेखि डे 1 देखि नै चाहे तपाईँ सुशासनको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहोस्, चाहे यो सेवा प्रवाहको कुरा गर्नुहोस्, जीवनका हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा यो सरकार असफल भइरहेको छ। सापकोटाले पार्टीलाई एकताबद्ध बनाएर राष्ट्रिय दृष्टिकोणबाट अघि बढे कसैले माओवादीलाई सिध्याउन नसक्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीले निश्चित वर्ग र समूहलाई फाइदा हुने गरी सरकारले अध्यादेश ल्याएको भन्दै विरोध गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको समाजवादीको सचिवालय बैठकले
कालाबजारी र निश्चित वर्ग र समूहलाई फाइदा हुने गरी सरकारले अध्यादेश ल्याएको भन्दै विरोध गर्ने निर्णय गरेको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो। अध्यादेशले 20% भन्दा बढी नाफा खान नपाउने ऐन खारेज गरेको र कसका कारण सिमेन्टको भाव बढेको उहाँले बताउनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेशले गिरीबन्धु जस्ता जग्गालाई वैध बनाउने काम भएकाले त्यसको विरोध गरिने उल्लेख गर्नुभयो। अध्यादेशका विरुद्ध संघर्षमा जान पनि तयार हुनुपर्छ भन्ने बारे बैठकमा छलफल भएको उहाँले जानकारी दिनुभयो। हामी पार्टीको सचिवालयको बैठकमा छौं। खास गरी सचिवालयको बैठक चाहिँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक, त्योभन्दा अगाडि पोलिट ब्युरो थाई कमिटीको बैठकको निमित्त एजेन्डा तयार गर्नको निमित्त बसिरहेको हो र एजेन्डा तयार गर्ने क्रममा हामी अहिले छलफलमै छौं। अब हामीसँग थुप्रै एजेन्डाहरू छन्, तीमध्येका एकदम महत्त्वपूर्ण एजेन्डा के हुन सक्छन् अहिले भन्ने बारेमा हामी छलफलमा छौं र आगामी बैठकबाट ती एजेन्डालाई निर्णय गरेर अगाडि जानुपर्नेछ। हामी बीच पार्टी सङ्गठनलाई निर्माण गर्ने काम, जिल्लाका अधिवेशन गर्नुपर्ने काम, प्रदेशका अधिवेशनलाई निरन्तर दिनुपर्ने काम, सँगसँगै सङ्गठन निर्माण गर्दै अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पुर्याइरहेको छ। त्यस्तै बैठकमा आगामी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिने एजेन्डाका विषयमा पनि छलफल भएको भट्टराईले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष माधव कुमार नेपालले पछिल्लो राष्ट्रिय राजनीति र पार्टीको गतिविधि बारेमा ब्रिफिङ गर्नुभएको थियो। सामाजिक सञ्जालको दुरुपयोग रोक्न र फ्ल्याट प्लेटफर्मलाई नियमन गर्न भन्दै सरकारले तयार गरेको विधेयक संसदमा पुगेसँगै सार्वजनिक बहस सुरु भएको छ। राष्ट्रिय सभामा मंगलबार दर्ता भएको विधेयकमा शर्त पालना नगरी सामाजिक सञ्जाल प्लेटफर्मलाई 1 करोडसम्म जरिवाना र प्रयोगकर्तालाई राष्ट्रिय हित प्रतिकूल हुने गरी भ्रामक सूचना सम्प्रेषण गरे 5 वर्षसम्म कैद र 15 लाखसम्म जरिवाना हुने प्रावधान राखिएको छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचनासँगै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा ट्रोल भइरहेका छन्। एक रिपोर्ट। सरकारले तयार गरेको विधेयक संसदमा पुगेसँगै सार्वजनिक बहस सुरु भएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न र प्लेटफर्मलाई नियमन गर्न भन्दै सरकारले यस्तो विधेयक तयार पारेको हो। सबैको चासोको विषय बनेको यो विधेयक अब संघीय संसदमा पेश भई संसदमा छलफल प्रक्रियामा जानेछ। सामाजिक सञ्जाल प्लेटफर्म भन्दा प्रयोगकर्तालाई जिम्मेवार बनाउन खोजिएको विधेयकलाई संसदले सुधार गर्ने विज्ञहरूको अपेक्षा छ। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचनासँगै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा ट्रोल बनिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सरकारले दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको आलोचनासँगै महामन्त्री द्वय थापा र शर्मालाई ट्रोल गरिरहेका हुन्। विगतमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले अहिलेकै प्रकृतिको विधेयक बिउताउन खोजेपछि थापा र शर्माले विरोध गर्दै दिएका प्रतिक्रियाहरू सामाजिक सञ्जालमा राखेर सर्वसाधारणले उनीहरूको धारणा मागिरहेका छन्। पार्टी प्रवक्ताको हैसियतमा शर्माले 77 साल फागुन 3 मा विज्ञप्ति जारी गर्दै सरकारले सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको भन्दै युवा पुस्तालाई सजग बन्न अपिल गरेका थिए। यस्तै थापाले 76 साल पुस 14 मा भिडियो सन्देश जारी गर्दै प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधि विधेयकलाई पारित गर्दा चुकेको भन्दै आपत्ति जनाएका थिए। उनले उक्त विधेयक जस्ताको तस्तै पारित भए जनताको अधिकार अपहरणमा पर्ने बताएका थिए। यसअघि गत पुस 26 गते राति सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष विभिन्न 5 वटा अध्यादेश सिफारिस गरेकै भोलिपल्टबाट कांग्रेस महामन्त्री द्वय थापा र शर्माको सामाजिक सञ्जालमा व्यापक खोजी भएको थियो। प्रतिपक्षमा रहँदा गलत भनिएको विषयलाई नेताहरूले सत्तामा हुँदा सही भनेपछि जनताले प्रश्न गर्नु स्वाभाविक भएको राजनीतिका जानकारहरूको तर्क छ। कांग्रेसका महामन्त्रीहरूबाट समाजले सकारात्मक र गुणात्मक योगदानको अपेक्षा गरेका कारण उनीहरूले विगतमा राखेका अडानबारे जनताले अहिले जिज्ञासा राख्नु स्वाभाविक भएको अर्का थरीको विश्लेषण रहने गरेको छ। उनीहरूका अनुसार सोशल मिडियामा कांग्रेसलाई जतिसुकै लखेटे पनि गगन र विश्वप्रकाशले गर्छन् भन्ने नै आश छ, जसका कारण विभिन्न विषय उठाउँदा उनीहरू जोडिने गरेको तर्क छ। त्यसो त सार्वजनिक चासोमा रहेको यो विषयमा कांग्रेस महामन्त्रीहरूले यो विषयमा धारणा समेत राखिसकेका छन्। यद्यपि उनीहरूलाई जोडेर यो विषयको उठान सञ्जालहरूमा कम हुन भने सकेको छैन।
नेकपा एकीकृत समाजवादीभित्र अध्यक्ष माधव नेपाल एमाले अध्यक्ष केपी शर्मा ओली पथमा हिँड्न थालेको टिप्पणी शुरू भएको छ। अध्यक्ष माधव नेपालले दुई भातृ संगठनका अध्यक्षहरूलाई अन्तर पार्टी निर्देशन जारी गर्दै जिम्मेवारी मुक्त गरेपछि उक्त पार्टीमा ओली प्रवृत्तिको चर्चा शुरू भएको हो। 3.5 वर्ष अघि एमाले भन्दा भिन्न पार्टी बनाउने संकल्प सहित माधव नेपालको नेतृत्वमा नयाँ पार्टी गठन गरे पनि अहिलेको अध्यक्षले ओली प्रवृत्ति देखाएको भन्दै नेता कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका छन्। अमृत ढकालको रिपोर्ट। 3.5 वर्ष अघि नेकपा एमालेबाट कम्युनिस्ट आन्दोलनको रक्षा गर्न नसकिने निष्कर्ष सहित नेकपा एकीकृत समाजवादी गठन गरिएको थियो। एमालेबाट विभाजन भएर गठन गरिएको एकीकृत समाजवादीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गरेको थियो। एमालेबाट विद्रोह गरेका नेताहरूले आफूहरूले एकीकृत समाजवादीलाई एमाले भन्दा भिन्न पार्टी बनाउने दावी गरेका थिए। तर एमालेबाट विद्रोह गरेर 3 वर्ष अघि बनेको एकीकृत समाजवादी भित्र पुरानै प्रवृत्ति देखिन थालेको छ। एउटै स्कुलिङबाट हुर्किएका नेताहरूको विचार, आचरण, उद्देश्य, गन्तव्य र प्रवृत्ति एउटै देखिएको छ। त्यसैले उनीहरूले एकीकृत समाजवादीलाई एमाले भन्दा भिन्न पार्टी बनाउने भने पनि त्यस्तो बनाउन सकेका छैनन्। नेताहरूले जे जस्तो भन्ने गरेको भए पनि केपी ओली र माधव नेपाल बीचको टसलकै कारण एमाले विभाजित भएको थियो। केपी ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै एमाले भित्रको ठूलो पंक्तिले विद्रोह गरेको थियो। तर पार्टी गठन गरेको 3 वर्ष पुग्दा नपुग्दै धेरै नेता कार्यकर्ता एमालेमा फर्किसकेको अवस्था छ भने माधव नेपालले केपी ओलीको भन्दा फरक पनि देखाउन सकेका छैनन्। एमालेमा केपी ओलीले आफूलाई जे मन लाग्यो त्यही गर्छन्। पार्टीको सर्वोच्च निकाय केन्द्रीय कमिटीलाई व्यवस्था गर्दै केपी ओलीले कहिले सचिवालय बैठक त कहिले अन्तर्पार्टी निर्देशन जारी गरेर मनोमानी गर्दै आएका छन्। 3 वर्ष अघि माधव नेपालले केपी शर्मा ओलीको यही प्रवृत्तिको विरोध गर्दै नयाँ पार्टी गठन गरेका थिए। तर अहिले स्वयं माधव नेपाल केपी शर्मा ओली पथमा लम्किरहेका छन्। आफूलाई जे ठिक लाग्यो त्यही गर्ने माधव नेपालले कहिले सचिवालयको बैठक त कहिले अन्तर्पार्टी निर्देशन जारी गरेर एकीकृत समाजवादी भित्र मनोमानी गर्न थालेको आरोप लागेको छ। गत माघ 14 गते माधव नेपालले एकाएक अन्तर्पार्टी निर्देशन जारी गर्दै भातृ संगठनका अध्यक्षहरूलाई जिम्मेवारी मुक्त गरेपछि एकीकृत समाजवादी भित्र ओली प्रवृत्तिको चर्चा सुरु भएको छ। महासचिव घनश्याम भूषाल निकट मानिएका युवा संघका अध्यक्ष कृष्ण कुमार विश्वकर्मा र अनार्य सुबयुकी अध्यक्ष आरती तामाङको जिम्मेवारी खोजेपछि एकीकृत समाजवादी भित्र माधव नेपाल पनि ओली पथमा हिँडेको टिप्पणी सुरु भएको हो। पार्टीले बैठक मार्फत जिम्मेवारी हेरफेर गर्नु सामान्य कुरा भए पनि रातारात अध्यक्षले आफूहरूलाई पद मुक्त गर्नु विधान सम्मत नभएको कृष्ण कुमार विश्वकर्मा र आरती लामाको भनाइ छ। दुवैजना पार्टीको केन्द्रीय सदस्य हुन्। त्यसैले आफूहरूलाई के कारणले जिम्मेवारी मुक्त बनाइएको हो त्यसबारे केन्द्रीय कमिटी थाहा दिनुपर्ने भनाइ उनीहरूको छ। गत असारमा भएको महाधिवेशनमा आफूहरू घनश्याम भूषालको पक्षमा उभिएकै कारण अहिले माधव नेपालले त्यसको रिस पोखेको आरोप उनीहरूको छ। तर माधव नेपाल निकट नेताहरूले भने दुवै संगठनका अध्यक्षहरूलाई नयाँ जिम्मेवारी दिएकाले उनीहरूलाई भातृ संगठनको जिम्मेवारीबाट अलग गरिएको बताउँछन्। नयाँ जिम्मेवारी अनुसार विश्वकर्मालाई म्याग्दी जिल्लाको इन्चार्ज र लामालाई सर्लाही जिल्लाको सह इन्चार्ज तोकिएको छ। जीवन्त पार्टीभित्र जिम्मेवार हेरफेर हुनुलाई सामान्य रूपमा लिनुपर्ने बताएका माधव नेपाल निकट नेताहरूले यो विषय गुटबन्दी भन्न नहुने तर्क गर्छन्। सगरमाथा समाचारमा अब पालो विश्रामपछि बाराको निजगढ र कोहलवी नगरपालिकाद्वारा उच्च अदालत जनकपुरको आदेश उल्लङ्घन, नदीजन्य पदार्थ उत्खननमा लगाइएको रोकको बेवास्ता। अमेरिकामा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर आकाशमा ठोकियो। दुर्घटनाग्रस्त विमान र हेलिकप्टर खसेको नदीमा 19 जनाको शव फेला पर्यो। र त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल पराजित, नेदरल्यान्ड्स 20 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अदालतले बाराको निजगढ र कोहलवी नगरपालिकालाई नदीजन्य पदार्थ उत्खनन नगर्न अल्पकालीन आदेश जारी गरे पनि उत्खनन रोकिएको छैन। नदीजन्य पदार्थ उत्खनन नगराउन उच्च अदालत जनकपुर अस्थायी
इजलास वीरगञ्जले माघ 14 गते सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेशमा दुई पक्षबीच छलफल गराई निष्कर्षमा पुग्न उपयुक्त हुने हुँदा माघ 22 गते मंगलबार छलफलको मिति तोकिदिएको र सो छलफल नहुन्जेलसम्म निवेदनमा उल्लेखित निजगढ नगरपालिका र जय गणेश सप्लायर्स तथा कोहलवी नगरपालिका र महागौरी सप्लायर्ससँग भएको सम्झौता र त्यस अनुरूप निवेदनमा उल्लेख गरिएका बकैया खोला, लाल भक्तलाल, शक्ति खोला, बगर खोला र धनसार खोलाबाट रोडा, ढुङ्गा, ग्राभेल, बालुवा जस्ता नदीजन्य पदार्थ उत्खनन नगर्नु, नगराउनु र गर्न नदिनु, नदी लाउनु भनी विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी भएको थियो। अदालतको आदेश पालना गराउन चुरे वन जंगल संरक्षण अभियानले जिल्ला समन्वय समिति, नगरपालिका लगायतका ज्ञापन पत्र बुझाएको भए पनि कार्यान्वयन भएको छैन। साल चाहिँ ठेक्का लगाउने र ठेकदारहरूले मन पर्दी तरिकाले जतिसुकै प्राकृतिक संसाधन दोहन गर्दा पनि उहाँहरूले निगमन नगरेको हुनाले हामीहरू बाध्य भएर उच्च अदालतमा हामीहरू अस्थायी इजलास वीरगञ्जमा हामीहरू निवेदन दर्ता गराएका थिए। चुरे तथा वनजङ्गल संरक्षण अभियानको तर्फबाट अजय यादवजीले दर्ता गराउनुभयो। अनि हिजो आदेश आएको छ 22 गतेको सबै प्रतिवादीले झिकाएको पनि छ अदालतमा सरकारी वकिल मार्फत र त्यति दिनसम्मको लागि अहिले तत्काल उत्खनन, गिटी बालुवा निकासी, नदीजन्य पदार्थहरू निकासी रोक्नका निम्ति अन्तरिम आदेश आएको छ। त्यही आदेशका पत्रसहित हाम्रो अभियानको तर्फबाट ज्ञापन पत्र सिडिओ साहबले दिए। तत्काल त्यसलाई अहिलेदेखि नै यो आदेश त हिजो आएकोले हिजैदेखि बन्द हुनुपर्छ, तर विभिन्न कारणले भएर खोला ठेक्का लगाउने स्थानीय पालिकाले नदीजन्य पदार्थ उत्खनन कार्यको प्रभावकारी अनुगमन नगर्दा स्थानीय पालिकाको मिलेमतोमा तोकिएको मापदण्ड अनुसार घाट गदी नगरी सोझै खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्दै स्वीकृत ठेक्का परिणाम भन्दा बढी उत्खनन गरी बिक्री गर्ने गरेको स्थानीयको आरोप छ। तामाङ समुदायले विविध कार्यक्रम गरी हर्षोल्लासपूर्वक सुनाम लोछार मनाएका छन्। मञ्जुश्री पात्रो अनुसार लोछारको बिहिबारबाट 2861औं वर्ष सुरु भएको छ। बौद्ध धर्मावलम्बीहरूले नयाँ वर्षको रूपमा पूजाआजा गरी आफन्त भेटघाट, खानपान, नाचगान गर्दै यो पर्व मनाएका छन्। काठमाडौँ उपत्यकाको टुरिखेल बौद्ध एवं तामाङ समुदायको बाहुल्यता भएको क्षेत्रमा विभिन्न कार्यक्रम गरी लोछार मनाइएको हो। गोरख राउतको रिपोर्ट। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन विभिन्न कार्यक्रम गरी सुनाम लोछार मनाइन्छ। काठमाडौँ उपत्यका सहित तामाङ समुदायको बाहुल्यता भएको क्षेत्रमा बिहिबार हर्षोल्लासका साथ सुनाम लोछार मनाइएको हो। सुनाम लोछारलाई तामाङ समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। जुन परम्परा उत्पादन भएको चिजहरूलाई चाहिँ बनाएर खाने गर्छौँ र नयाँ वर्षको धेरै महत्त्व छ नि। अब यो पुरानो त्यो जुन वर्ष छ नि त्यसलाई विदाय गरेर अब यो नयाँलाई स्वागत गरेको जुन अब हिजोसम्म चाहिँ अथवा ड्रागन वर्ष थियो भने आजदेखि सर्ववर्षसम्म प्रवेश गरेको नयाँ वर्ष हो। अनि यो नयाँ वर्ष चाहिँ अब सामूहिक रूपमा मनाउने चाहिँ यहाँ हामीले अहिले जुन सामूहिक रूपमा मनाएको छ भने अब घर घरमा मनाउने पनि गरेको छ।
बिहिबारदेखि डुक अर्थात ड्र्यागन वर्गको बिदाई गरी डुल अर्थात सर्प वर्ग वर्षलाई प्रवेश भएको छ। मुसा, गाई, बाघ, खरायो, ड्र्यागन, सर्प, घोडा, भेडा, बादर, सरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सुनाम लोछारलाई विभाजन गरिएको छ। लोछारमा 12 वटा जीव जन्तुको नामबाट लो अर्थात वर्ष चक्रको आधारमा हरेक वर्ष पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुल पूजा एवं दान दक्षिणा, ढोक भेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने प्रचलन रहेको छ। लोछारको अवसरमा परदेश गएका आफन्त घरमा आउने, कुल कुटुम्ब, इष्टमित्र एवं चेली बेटीलाई बोलाएर मिठा मिठा पकवान खुवाउने, नयाँ कपडा लगाउने र परम्परागत लोक संस्कृतिले भरिपूर्ण गीत संस्कृतिमा नृत्य गर्दै रमाइलो गरिने भएको हुँदा यसले सामाजिक महत्व राख्ने कतिपयहरूको भनाइ छ। यो चाहिँ प्रत्येक जिल्लाको प्रत्येक गाउँमा प्रत्येक वडामा मनाइरहेको देखिन्छ। मेचीदेखि महाकालीसम्म चाहिँ आज लोछार चाहिँ तपाईँको मनाइरहेको हामी पाउँछौँ विभिन्न चाहिँ तपाईँको अनलाइन माध्यमबाट। छुट्टै एउटा माइक्रोफोन छ भने यहाँ एउटा माइक व्यवस्था गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। तपाईँको के भन्ने यसलाई चाहिँ ऋतुको अनुसारले पनि होइन यसले व्यापकता पाएको जस्तो लाग्छ होइन। जुन तपाईँको यो जाडो मौसमको अन्त्य भएर जुन गर्मी मौसममा समय भइसकेको अवस्था जुन चाहिँ त्यतिखेर तपाईँको लोछार भन्ने चाहिँ यो तपाईँको नेपालमा मात्रै नभएर यो चीनदेखि यो विश्वको मुलुकहरूमा पनि मनाएको हामीले पाउँछौँ। त्योसँग मेल खाएको हुनाले गर्दा यसले अलिक बढी व्यापकता पाएको जस्तो लाग्छ। अनि यो चाहिँ अब मानव जातिहरूले चाहिँ हाम्रो नियम पालन गरेर यो चाडलाई चाहिँ हामी राष्ट्रसँग मनाउँछौँ। हामी अब यस्तै हो रमाइलो गर्ने, खाने, हिँड्ने, घुम्ने, अब आफ्नो मानिसहरू भेट हुने यस्तै अब यो महोत्सवमा हामी भेट भयौँ। अब यसरी नै हामी रमाइलो गर्नुहुन्छ। हाम्रो चाहिँ नयाँ साल अब लो भनेको यो चाहिँ हामीले यो अब हाम्रो चाहिँ सर्वपर्वमा चाहिँ वेलकम गरेको हामीले हाम्रो चाहिँ यो सर्व समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकको विभिन्न भूभागमा बसोबास गर्ने तामाङहरू सहित योल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउने गरेका छन्। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा दिनैभरि कार्यक्रम गरी लोछार मनाइएको थियो। लोछारको अवसरमा काठमाडौँको टुडीखेलमा पनि पारिवारिक तथा सामुदायिक जमघटदेखि विभिन्न व्यक्तित्वहरूको उपस्थितिसँगै प्रमुख आकर्षणको केन्द्र बनेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ। तामाङ समुदायको सांस्कृतिक पर्व सुनाम लोछार पर्व विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। तामाङ समुदायले नयाँ वर्षको रूपमा प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने प्रचलन रहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं सुनाम लोछार पर्वको महत्व के छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले यो 12वटा वर्ष 12लाई वेलकम गरिन्छ। जसरी चाहिँ राशिहरूलाई घेदुङको अध्यक्ष हुँदै राशि 12वटा राशि घेदुङको अभियान यसमा पनि 12वटा राशि प्रवर्तक रूपमा आमन्त्रण गर्यो। वर्षसम्म मैले थोरै जोड्नु पर्दाखेरि अहिले चाहिँ मध्य प्रदेश सरकार छर भनेको लो भनेको वर्ग हो अनि छर भनेको नयाँ हो। नयाँ वर्षमा प्रवेश गरेको सन्दर्भमा नयाँ वर्ष फेरि त्यसरी त्यसको सुरुवात हुन्छ। लो भनेको अब हाम्रो 12वटा लो हुन्छ। त्यसमा चाहिँ यसपालि पोखरी लो भन्छ। सर्प वर्ग 12वटा लो मध्ये एउटा नयाँ वर्ष सुरु भएको। त्यसैले लोछारको इम्पोर्टेन्स भनौँ न महत्त्व भनेको चाहिँ अब यो नयाँ वर्ष सुरुवात रमाइलो भेटघाट सबै रमाइलो हुन्छ। रमाइलोको लागि विभिन्न जाति जस्तै हाम्रो तामाङ समुदायको एउटा चाड पनि हो र यो एउटा नयाँ वर्ष विशेष गरी नयाँ वर्ष चाड सँगसँगै मनाइने गरिन्छ। यो एउटा जस्तै अब नेपालीहरूले
नेपालीहरूको महान चाड दसैँ जस्तै यो अब तामाङ समुदायको चाहिँ महान चाड र नयाँ वर्ष जस्तो चाहिँ मनाइने गरिन्छ। नेपाल कमर्स एसोसिएसनको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन वीरगञ्जमा सम्पन्न भएको छ। भारतीय कमर्स एसोसिएसनका उपाध्यक्ष तथा पूर्वाञ्चल विश्वविद्यालय गाउनपुर यूपीका प्रमुख प्राध्यापक डाक्टर मानस पाण्डेले सम्मेलनमा बोल्दै वर्तमान अवस्थामा विश्वमा व्यापार र उद्योगका क्षेत्रहरू एक अर्कोसँग सम्बन्ध बढ्दै गएको बताउनु भएको छ। उहाँले यस क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र ज्ञानको आदान प्रदान गर्न मद्दत पुग्ने तथा आपसी सहयोगका माध्यमबाट नयाँ सम्भावनाहरूको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल कमर्स एसोसिएसनका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीले सम्मेलनका प्रमुख उद्देश्य मध्ये एक वाणिज्य र व्यवस्थापन क्षेत्रमा अनुसन्धान अध्ययन तथा सम्भावनाको अनुसन्धान गर्दै नेपालको दीर्घकालीन आर्थिक विकासको मार्गचित्र तयार गर्नु रहेको बताउनु भएको छ। उहाँले नेपालका व्यावसायिक क्षेत्रमा सुधार र नवचारको अवसर प्रदान गर्ने र यसबाट प्राप्त निष्कर्षहरूले हाम्रो आर्थिक भविष्यलाई उज्जवल बनाउन मद्दत पुग्ने बताउनु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकामा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर आकाशमा ठोकियो। दुर्घटनाग्रस्त विमान र हेलिकप्टर खसेको नदीमा 19 जनाको शव फेला पर्यो। र त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल पराजित, नेदरल्यान्ड्स 20 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा अमेरिकी एयरलाइन्सको विमान र सेनाको हेलिकप्टर ठोकिँदा 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा हालसम्म 19 जनाको शव बरामद भएको अमेरिकी प्रहरीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाको वाशिंगटन डीसी नजिकै अमेरिकी एयरलाइन्सको एक विमान र अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टर आकाशमा ठोकिएर दुर्घटना परेको थियो। उक्त विमानमा 60 जना यात्रु र 4 जना चालक दलका सदस्य गरी 64 जना सवार थिए। बमबार्डियर कम्पनीको CRJ-700 विमान वाशिंगटनबाट क्यान्ससतर्फ जाँदै थियो। अमेरिकी सञ्चार माध्यमका अनुसार ठक्करपछि विमान आकाशमै 2 टुक्रा भएर पोटोम्याक नदीमा खसेको थियो। अहिले नदीमा खोजी तथा उद्धार कार्य जारी रहेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालमा स्यामसङको S25 सिरिज लन्च भएको छ। बिहिबार एक कार्यक्रम बीच यो सिरिज सार्वजनिक गरिएको हो। यो सिरिजको AI इनेबल्ड स्मार्टफोन प्री अर्डर गर्न सकिन्छ। बिहिबार सिरिज लन्चसँगै स्मार्टफोनको मूल्य पनि सार्वजनिक गरिएको छ। नेपालमा स्यामसङ S25 को मूल्य 1,04,979 रुपैयाँबाट सुरु हुने भएको छ। आइसी ब्लू र सिल्भर स्याडो रङमा उपलब्ध हुने 12 GB र्याम र 128 GB स्टोरेजको S25 को मूल्य
1,04,979 रुपियाँ तोकिएको हो। यस्तै 12 GB र्याम र 256 GB स्टोरेज सहितको एसको मूल्य 1,14,979 रुपियाँ रहेको छ। ग्यालेक्सी S25 प्लसको मूल्य 1,41,979 रुपियाँ तोकिएको छ। यो भेरिएन्ट 12 GB र्याम 256 GB स्टोरेजमा उपलब्ध हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। घरेलु टोली नेपाल त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 137 रन मात्रै बनाउन सक्यो। नेपालका लागि ओपनर सितार राणा मगरले सर्वाधिक 28 रन बनाइन्। कविता जैसीले 27 र पूजा महतोले 24 रन बनाइन्। नेदरल्यान्ड्सका क्यारोलिन डिल्याङ्गे र इभा लिन्चले समान 2 विकेट लिइन् भने सिल्भर सिर्जर र आइरिस ड्रिलिङ 1-1 विकेट लिन सफल भइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको नेदरल्यान्ड्सले 4 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि रोबिन रिस्केलले सर्वाधिक 59 रन बनाए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक अस्थिरताले उत्पन्न समस्या समाधान गर्न ठूला दल मिलेर लागि परेको प्रधानमन्त्री ओलीको भनाई। अर्थतन्त्रमा देखिएका समस्या समाधान गरेको दावी। संघीय संसदमा सरकारले ल्याएको अध्यादेश स्वीकार गर्ने विपक्षी दलहरूको निर्णय। सदनका साथै आवश्यक परे सडक आन्दोलन समेत गर्ने चेतावनी। बाराको निजगढ र कोहलवी नगरपालिकाद्वारा उच्च अदालत जनकपुरको आदेश उल्लङ्घन। नदीजन्य पदार्थ उत्खननमा लगाइएको रोकको बेवास्ता। अमेरिकामा यात्रुवाहक विमान र सेनाको हेलिकप्टर आकाशमा ठोकियो। दुर्घटनाग्रस्त विमान र हेलिकप्टर खसेको नदीमा 19 जनाको शव फेला पर्यो। र त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेलमा घरेलु टोली नेपाल पराजित। नेदरल्यान्ड्स 20 रनले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।